अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2078 साल कार्तिक 20 गते शनिबारको दिनमा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारे नियमित प्रवचन कार्यक्रम आइबिएमसी फेसबुकबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सुनिरहनुभएका श्रद्धालु महानुभावहरू सधर्म प्रेमी उपासक उपासिकाहरूलाई आज मैले बुद्ध शासनका अमूल्य रत्नहरूमध्ये 4 इद्धिपाठको बारेमा प्रवचन दिन गइरहेकी छु। इद्धिपाठको बारेमा बताउनुभन्दा पहिले विगत हप्ताको प्रवचनलाई संक्षिप्तमा स्मरण गरौँ। बुद्ध शासनका अमूल्य रत्नहरू भाग 4 भनेर अहिले छुट्याइएको छ। भगवान बुद्धले बोधिपक्षीय धर्महरूलाई अमूल्य रत्न भनेर आज्ञाउनु भएको छ। अंगुत्तर निकाय अठक निपात पहाराट सूत्रमा। रत्न भनेको के हो त भन्दाखेरि रटिङ जनेटिटी रटनङ, मनमा रमाइलो उत्पन्न गरिदिनेलाई रत्न भनेर भनिन्छ। जस्तो कि यो सांसारिक रत्नहरू सुन चाँदी हीरा मोती इत्यादिहरूले मानिसहरूको मनलाई रमाइदिन्छ अथवा रमाइलो उत्पन्न गरिदिन्छ, त्यसैले रत्न भनिन्छ। त्यसरी नै यो बोधिपक्षीय धर्मले पनि यो धर्मलाई आचरण गर्नेहरूलाई रमाइलो गरिदिन्छ। यसरी रमाइलो गरिदिने हुनाले रत्न भनेर भनेको हो। कसरी रमाइलो गरिदिन्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा भइसकेको छ। बोधिपक्षीय धर्म भनेको के हो त भन्दाखेरि 4 आर्य सत्यलाई बोध गर्ने मार्ग ज्ञानलाई बोधि भनेर भनिन्छ। बोधि भनिने मार्ग ज्ञानको पक्षमा भएको धर्महरूलाई बोधिपक्षीय धर्म भनेर भनिन्छ। ती बोधिपक्षीय धर्महरू 37 प्रकारका छन्। ठमकमै 37 प्रकारका के हुन् त भन्दाखेरि 4 वटा स्मृति प्रस्थान, सम्यक प्रदान 4 वटा, अनि रिद्धिपाठ 4 वटा, त्यस्तै इन्द्रिय 5 वटा, बल 5 वटा, बोध्यङ्ग 7 वटा, मार्गङ्ग 8 वटा गरेर 37 वटा छन्। त्यसैले यसलाई सप्तत्रिंश बोधिपक्षीय धर्म भनेर भनिन्छ। ती 37 वटा मध्ये स्मृति प्रस्थान भनेको के हो त भन्दाखेरि भाविता गर्नुपर्ने विषयवस्तुमा दृढ रूपले स्थिर हुने स्मृतिलाई सतिपठान भनेर भनिन्छ। भाविता गर्नुपर्ने विषयवस्तुहरू काया वेदना चित्त धम्म भनेर 4 प्रकारका भएकोले स्मृति प्रस्थान पनि कायानुपස්සना सतिपठान, वेदनानुपස්සना सतिपठान, चित्तानुपස්සना सतिपठान, धम्मानुपස්සना सतिपठान भनेर 4 प्रकारका छन्। स्वभाव धर्मको हिसाबले लिने हो भने स्मरण गर्ने स्मृति, स्मृति नै हो, तर विषयवस्तु 4 वटा भएकोले 4 प्रकारका हुन गएको हो। अनि अर्को 4 वटा सम्यक प्रदान। सम्यक प्रदान भनेको सम्यक रूपले अथवा सही रूपले मेहनत गर्नु, प्रयत्न गर्नुलाई भनिन्छ। र यो वीर्यको 4 वटा कृत्यहरू छन्। उत्पन्न नभएको अकुशललाई उत्पन्न हुनै नदिनको लागि प्रयत्न गर्नु, उत्पन्न भएको अकुशललाई प्रहान गर्नको लागि प्रयत्न गर्नु,
उत्पन्न नभएको कुशललाई उत्पन्न हुन दिनको लागि प्रयत्न गर्नु, उत्पन्न भइसकेको कुशललाई झन्झन वृद्धि गर्नको लागि प्रयत्न गर्नु भनेर यो सम्यक प्रदान 4 प्रकारका छन्। वास्तवमा प्रयत्न गर्नु, कोसिस गर्नु, उद्योग गर्नु, वीर्यलाई नै यहाँ कृत्य 4 वटा भएको कारणले गर्दाखेरि यी सम्यक प्रदान 4 प्रकारका हुन गएको हो। अब आज चाहिँ सम्यक प्रदान पछि है 4 वटा इद्धिपाद, पाली भाषाबाट इद्धिपाद, यसलाई नेपालीमा अथवा संस्कृतमा भए ऋद्धिपाद भनेर भनिन्छ। ऋद्धिपाद अथवा इद्धिपादमा 2टा शब्द मिलेर बनेको यो शब्द हो। इद्धि भनेको ऋद्धि अथवा काम सिद्ध हुनु, अनि पादो भनेको मूल आधार। इद्धिया पादो इद्धिपादो, काम सिद्ध हुनुको मूल आधारलाई इद्धिपाद भनेर भनिन्छ है। अब यहाँ चाहिँ काम सिद्ध हुनु भनेको आफ्नो उद्देश्य अथवा लक्ष्य, आफ्नो जुन उद्देश्य हो, लक्ष्य हो, त्यो पूर्ण हुनु पनि हो। आफूले जुन उद्देश्य राखेको हो, जुन काम गर्न खोजेको हो, त्यो सिद्ध हुनु, त्यसलाई नै इद्धि भनेर भनिन्छ। अनि पाद भनेको मूल कारण, आफूले जुन काम गर्न खोजेको हो त्यो सिद्ध हुनु अथवा जुन आफ्नो उद्देश्य हो त्यो पुरा हुनु भनेको के त भन्दाखेरि सफल हुनु हो। त्यसैले यो 4 वटा है इद्धिपादलाई सफलताको मूल आधार भनेर पनि भनिन्छ। सफल हुनको लागि 4 वटा कारणहरू भने पनि हुन्छ। अब ती 4 वटा के हुन् त? छन्द इद्धिपाद। छन्द इद्धिपाद भनेको इच्छा शक्ति प्रबल हुनु, यो पहिलो भयो। दोस्रो वीर्य इद्धिपाद भनेको निरन्तर रूपले कोसिस गर्नु। अनि तेस्रो चित्त इद्धिपाद, मानसिक शक्ति प्रबल गर्नु अथवा प्रबल मानसिक शक्ति। अनि चौथो चाहिँ विमंसिद्धिपाद भनेको प्रज्ञा विवेक बुद्धिले काम गर्नु अथवा विवेक बुद्धिले विचार गर्नुलाई चाहिँ विमंसिद्धिपाद भनिन्छ। ती 4 वटा मध्ये सबभन्दा पहिलो छन्द इद्धिपाद। यो छन्द इद्धिपाद भनेको के हो त भन्दाखेरि अघि भने जस्तै छन्द भनेको हाम्रो कवितामा जुन छन्द मिलाउने त्यसलाई भनेको होइन, छन्द भनेको इच्छालाई भनेको। हामीमा विभिन्न प्रकारका इच्छा आकांक्षाहरू भइरहेको हुन्छ। यो बन्ने, त्यो बन्ने, यो गर्ने, त्यो गर्ने, यो प्राप्त गर्ने, त्यो प्राप्त गर्ने आदि इत्यादि विभिन्न प्रकारका इच्छाहरू हामीमा धेरै उत्पन्न भइरहेका हुन्छन्। अब ती इच्छा पनि के कस्तो त भन्दाखेरि सामान्य किसिमको होइन, प्रबल इच्छा है। डाक्टर बन्ने प्रबल इच्छा, इन्जिनियर हुने प्रबल इच्छा, त्यस्तै वकिल हुने, वैज्ञानिक हुने, ठुलो व्यापारी हुने, अनि वैज्ञानिक हुने, त्यस्तो हामीमा चाहिँ इच्छाहरू भइरहेको हुन्छ। अथवा हाम्रो उद्देश्य डाक्टर बन्ने, इन्जिनियर बन्ने आदि इत्यादि भनेर विभिन्न प्रकारका इच्छाहरू हामीमा उत्पन्न भइरहेका हुन्छन्। अब यो चाहिँ हैन, यो सफल जीवनको मूल आधार भनेर जुन भने, अब यो सफल हुने पनि 2 प्रकारको यहाँ छ, लौकिक सफलता र लोकोत्तर अथवा आध्यात्मिक सफलता भनेर।
लौकिक अथवा भौतिक सफलता अनि अर्को चाहिँ लोकोत्तर सफलता। त्यो दुईटा मध्ये मैले यहाँ चाहिँ अहिले लौकिक सफलता अथवा भौतिक सफलताको बारेमा पहिले वर्णन गर्न चाहन्छु अनि यो चारवटा पछि फेरि लोकोत्तर सफलताको बारेमा म वर्णन गर्छु। अब यो भौतिक अथवा लौकिक सफलताको लागि पनि यो चारवटा धर्म मूल आधार हो भने लोकोत्तर सफलताको लागि पनि यो रिद्धिपाठ चारवटा मूल आधार हो। यसमा पहिलो छन्द अड्डीपट्टिमा इच्छा शक्ति तीव्र हुनुमा हैन, जुन आफ्नो चाहिँ इच्छा भइराखेको हुन्छ, डाक्टर बन्ने इच्छा अथवा उद्देश्य डाक्टर हुने उद्देश्य भइरहेको हुन्छ, त्यस्तै एउटा ठुलो बिजनेसम्यान हुने, व्यापारी हुने, त्यस्तो विभिन्न इच्छाहरू हामीमा भइरहेको हुन्छ। त्यो इच्छा सामान्य किसिमले मात्र नभइकन एकदम प्रबल इच्छा हुने है, प्रबल इच्छा चाहिँ उत्पन्न गर्नुपर्छ, प्रबल इच्छालाई जगाउनुपर्छ सफल हुनको लागि। अनि यसरी चाहिँ यो सामान्य किसिमले मात्र होइन, आफू के हुने हो के बन्ने हो त्यसमा प्रबल इच्छा भयो भने उसले त्यो काममा सफलता हासिल गर्न सकिन्छ। त्यसैले भगवान बुद्धले छन्दवटो किङ नाम कम्मङ न सिद्धति, छन्द प्रबल भएको व्यक्तिको रे कुन चाहिँ काम सिद्ध हुँदैन र पक्कै पनि सिद्ध हुन्छ भनेर आज्ञाउनु भएको छ। छन्द मात्र हाम्रो प्रबल हुनुपर्छ, इच्छा शक्ति प्रबल हुनुपर्छ। त्यो प्रबल भयो भने अनि त्यो उद्देश्यलाई पुरा गर्नको लागि उसले कोसिस पनि गर्छ, मन लगाएर पनि त्यो काम गर्छ, आफ्नो विवेक बुद्धिलाई पनि प्रयोग गर्छ। अब उदाहरणको लागि भन्नु पर्यो भने हैन, दुईटै खुट्टा नभएको महिलाले सगरमाथा सफलतापूर्वक आरोहण गरेको कुरा तपाईले सुन्नुभएकै होला है। खुट्टा नभएको व्यक्तिले, खुट्टा भएकाहरूले त आँट गर्नलाई गाह्रो है, नभएकोले मजाले सफलतापूर्वक सगरमाथा आरोहण गर्यो। यो तिनको चाहिँ के हो, यो इच्छा शक्ति प्रबल भएको कारणले गर्दा है। त्यस्तै तपाईहरुले सुनेको छ होला लुइस पास्चर भन्ने एकजना वैज्ञानिक है, वैज्ञानिक म यहाँ उदाहरण दिन चाहन्छु। उहाँको इच्छा शक्ति कति प्रबल छ भन्ने कुरा। लुइस पास्चर चाहिँ गरिब परिवारमा जन्मेको एकजना केटो हो। उसको बुबाले एकदम दुःख गरेर कमाउँथ्यो र आफूले दुःख गरे जस्तै छोराको दुःख नहोस् भनेर एकदम आफूले दुःख कष्ट गरेर कमाएर आफ्नो छोरालाई राम्रो स्कुलमा अध्ययन गर्न लगायो। अनि अलिकति ज्ञान बुद्धिले बुझ्ने वयसमा पुगेपछि के भयो त भन्दाखेरि तिनीहरूको घर चाहिँ जङ्गलको नजिक रहेछ। अनि त्यो जङ्गलबाट कुकुर त्यस्तो छ नि आएर हैन अझै मान्छेहरूलाई टोकिदिने रहेछ। अनि त्यो कुकुर पनि कस्तो कुकुर त भन्दाखेरि बौला कुकुर है। बौला कुकुरले टोकेपछि त के हुन्छ, हाइड्रोफोबिया भनेर त्यो रेबिज रोग लाग्छ नि। अनि धेरै नै मान्छेहरू त्यो रोगको कारणले मर्यो। एकचोटि चाहिँ त्यस्तो चाहिँ हैन, त्यो कुकुर बौला कुकुर आएर टोक्दाखेरि 8 जना मान्छेलाई रेबिज रोग लागेको रे। अनि तिनीहरू पानी खानलाई चाहिँ डराउने भयो नि, त्यो रोग भयो भने पानीदेखि डराउने। अनि शरीरमा पानी नभएको कारणले गर्दाखेरि उनीहरू चाहिँ चिच्याउने, कुकुर कराए जस्तै कराउने, एकदम दयनीय अवस्थामा पुगेर मरेर गएको खबर उसले सुनेछ। सुन्दाखेरि अनि उसले चाहिँ हैन विचार गर्यो, अरू रोगहरूको चाहिँ उपचार गर्न सकिन्छ, यो रोगको चाहिँ कसरी उपचार गर्न नसकेको होला, यसको औषधि छैन छ कि छैन भनेर त्यस्तो विचार गरेर अनि बुवा चाहिँलाई बुवा मानिसहरू धेरै नै मरिरहेछ, त्यो रेबिजको औषधि छैन भनेर सोद्धाखेरि बुबा चाहिँले छैन, त्यसको रोगको उपचार अहिलेसम्म पत्ता लगाएको छैन भनेर बुवा चाहिँले भन्यो। अनि बराबर त्यस्तो सोधेपछि बुवाले पनि एकदम झर्केर ल त्यसको
उपचार गर्ने तरिका तिमीले नै पत्ता लगाऊ, औषधि तिमीले नै पत्ता लगाऊ भनेर भनेछ। अनि त्यसरी भनेदेखि उसको मनमा चाहिँ यो रेबिज उपचारको लागि औषधि म आफै पत्ता लगाउँछु भनेर चाहिँ अनि त्यो रेबिज विरुद्ध खोप निकाल्ने अथवा त्यसको उपचार गर्नको लागि उसलाई चाहिँ एकदम प्रबल इच्छा उत्पन्न भयो। अनि त्यस्तो गर्नलाई के गर्नुपर्छ भनेर बुवा चाहिँलाई सोद्धाखेरि तिमीले राम्रोसँग पढ, अध्ययन गर्यो भने, शिक्षा हासिल गर्यो भने तिमी स्वयं आफैले उपचार गर्न सकिन्छ भन्दाखेरि उसले पहिले चाहिँ त्यति चाहिँ ज्ञान बुद्धि छैन, उसमा मन्द बुद्धि भएको हो। साथीहरूले पनि उसलाई गिजाउँथ्यो। तर जबदेखि त्यो प्रबल इच्छा उत्पन्न भयो हैन, रेबिजको उपचार गर्ने प्रबल इच्छा उत्पन्न भयो, त्यो बेलादेखि उसले एकदम चाहिँ मेहनत गर्न थाल्यो, दिन रात मेहनत गर्यो। अनि हाई स्कुलको शिक्षा सकेपछि अनि उच्च शिक्षाको लागि उसको बुवाले हैन त्यो उधारो लिएर भए पनि उसलाई पेरिसमा राम्रो कलेजमा जोइन गरिदियो र त्यसरी अध्ययन गर्दाखेरि यो रसायन शास्त्र, जैविक शास्त्रमा चाहिँ उसले डिग्री हासिल गर्यो र अरूलाई पढाउनुको साथसाथै उसले चाहिँ परीक्षण गर्ने हैन, यो रेबिज विरुद्ध अब औषधि गर्नको लागि उसको पत्ता लगाउनु छ, त्यो तीव्र इच्छा छ। त्यसैले उसले चाहिँ त्यो अध्ययन गर्दा गर्दै, परीक्षण गर्दा गर्दै रेबिज विरुद्धको खोप उसले निकाल्यो है। उसले त्यो काम सफल गरेरै छाड्यो। किन सफल भएको? उसमा चाहिँ त्यो औषधि उपचार गर्ने जुन विधि तरिका अथवा खोप निकाल्ने हो, त्यो तीव्र इच्छा, त्यो इच्छाले गर्दाखेरि उसले मेहनत गर्यो, मन लगाएर परीक्षणहरू गर्यो, आफ्नो ज्ञान बुद्धिलाई प्रयोग गर्यो, त्यसले गर्दाखेरि सफल भयो। त्यो बेला भनेको यो 1885 तिरको यो घटना हो। मानिसहरूको जनसङ्ख्या 150 करोड मात्रै छ अरे। अन्त रेबिज भएर मर्नेहरूको सङ्ख्या 1 करोड भन्दा बढी छ भनेपछि उसले कति मानिसहरूको ज्यान जोगायो है। त्यसैले यो महान वैज्ञानिक हो। त्यो वैज्ञानिकको जुन तीव्र इच्छा हो उसले गर्दाखेरि आफ्नो जुन रेबिज विरुद्ध खोप निकाल्ने उसको उद्देश्य हो त्यो चाहिँ पुरा भयो। त्यसैले यो कार्य सिद्ध गर्नको लागि हैन मूल आधार यहाँ के भयो त भन्दाखेरि उसको इच्छा शक्ति भयो। त्यस्तै नै अर्को चाहिँ दोस्रो के त भन्दाखेरि वीर्यवृद्धिपाद भनेको निरन्तर प्रयास गर्नु। आफ्नो जुन उद्देश्य हो, आफूले जुन कार्य सिद्ध गर्नुपर्ने हो त्यो सिद्ध नहुन्जेलसम्म, आफ्नो उद्देश्य पुरा नहुन्जेलसम्म निरन्तर रूपले प्रयास गर्नु, मेहनत गर्नुलाई वीर्यवृद्धिपाद अथवा ऋद्धिपाद भनेर भनिन्छ। अब हामीहरूको विभिन्न अघि भने जस्तै उद्देश्य हुन्छ, इच्छाहरू भइरहेको हुन्छ। त्यो पुरा गर्नलाई यदि शिथिल वीर्य भएको व्यक्तिहरू हैन, हीन वीर्य भएका व्यक्तिहरू भयो भने कुनै काम सुरु गर्नलाई नै उनीहरूलाई गाह्रो भइरहेको हुन्छ, सुरु गर्नै हिचकिचाउने। अनि काम गरे पनि कस्तो हुन्छ, अलिकति चाहिँ कठिनाइ समस्याहरू आयो भने बीचमै छोडिदिने, म त सक्दिनँ भनेर नगरिकन बीचमै छोडिदिने, त्यस्तो बानी धेरै जसो व्यक्तिहरूको हुन्छ। तर हैन यो वीर्यवृद्धिपाद भएका व्यक्तिहरूले भए जस्तो सुकै हैन विघ्न बाधा आए पनि त्यसलाई सामना गरेर सफल गरेरै छाड्छ। अब काम भनेको गरेपछि बाधाहरू आउन सक्छ, काम नगरेको व्यक्तिमा बाधा आउँदैन। काम गर्यो भने विभिन्न प्रकारका दुःख कष्ट सहनु पर्ने, कठिनाइहरू भोग्नु पर्ने, बाधा अर्चन भनेको त आइरहेकै हुन्छ। अनि त्यो यो ऋद्धिपाद भएको व्यक्तिहरू भयो भने जस्तो सुकै कठिनाइ भोग्नु परे पनि, जस्तो सुकै दुःख भोग्नु परे पनि
हैन, त्यसलाई सामना गरेर अथवा बाधा अर्चनहरूलाई पन्छाएर उसले चाहिँ सफल गरेरै छाड्छ। त्यसैले हामीले आफ्नो जीवनमा सफलता हासिल गर्नु छ भने जस्तो सुकै परिस्थितिलाई सामना गरेर प्रयास गर्दै जानुपर्छ। अब उडानको लागि भनौँ भने हजारौं प्रकारका किरणहरू, बिजुलीका किरणहरू आविष्कार गर्न सफल भएका थोमस एडिसन है, उसले चाहिँ आवश्यक परेको बेलामा एउटा आविष्कारलाई 1000 चोटि भन्दा बढी पनि परीक्षण गरेको छ। ल हेर्नुस् कति चाहिँ उहाँमा चाहिँ प्रबल अथवा दृढतापूर्वक उसले कोसिस गरेको होला है। निराश भएन, त्यो आविष्कार चाहिँ सफल भएन भने उसले फेरि कतिचोटि, एकचोटि होइन, दुईचोटि होइन, 1000 चोटि भन्दा पनि बढी परीक्षण गरेको छ भनिरहेको छ है। त्यसरी भएकोले नै सफल भयो नि। अहिले हामी रातिको समयमा अब यो उज्यालो बत्ती बालेर बस्न पायो, कति उपकार गुण गर्यो त्यो वैज्ञानिकले। त्यस्तै अर्को चाहिँ उडानको लागि भनौँ यो एप्पल कम्पनीको कम्प्युटर, ल्यापटप, आइप्याड भयो, त्यस्तै फोन, आइफोन भन्नु पर्यो होइन, आइफोन, त्यो आविष्कार गर्ने स्टिभ जोब्सको पनि हामीले यहाँ उडानको लागि लिन सकिन्छ। त्यो स्टिभ जोब्स त्यो पनि एकदम चाहिँ मेहनती छ अरे है। राति मात्र होइन, उसले चाहिँ रातभरि नसुतिकन त्यो आविष्कारको लागि परीक्षण गरिरहेको हुन्छ अरे है। दिनभरि ज्ञान बुद्धि पनि एकदम तीक्ष्ण छ हो, अनि मेहनती पनि छ। मेहनत गर्ने सिलसिलामा राति नसुतिकन नै परीक्षण गरिरहेको हुन्छ। अनि त्यति मात्र होइन कि उसले के गर्छ त भन्दाखेरि यो चुरोट पनि पिउँदो रहेछ, अनि ब्ल्याक कफी खाने उसको बानी रहेछ। त्यही भएर यो चाहिँ अल्पायुमा नै 55 वर्षको उमेरमा नै उसको निधन भयो। उसले चाहिँ मर्न लागेको बेलामा नोट लेखेको छ, के भनिरहेछ त भन्दाखेरि उसले होइन, यो गाडी चलाउनको लागि अरू व्यक्तिलाई चलाउन दिए पनि हुन्छ अरे, धन सम्पत्ति भएन भने अरूको सहयोग लिए पनि हुन्छ अरे, तर आफ्नो चाहिँ जुन ज्ञान हो त्यो चाहिँ अरूले दिएर मिल्दैन। त्यसैले मैले चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल राख्न सकेन। अनि उसले अर्को के भनेको छ र भन्दाखेरि एउटा किताब उसले होइन, यो जीवनमा एउटा किताब उसले चाहिँ पढ्न छुटेको छ र त्यो के त भन्दाखेरि यो मानव जीवन कसरी स्वस्थपूर्वक बिताउने भन्ने किताब पढ्न चाहिँ छोडेछु भनेर उसले संवेगपूर्ण कुरा चाहिँ लेखेको छ है। अब यो आविष्कार गर्ने सिलसिलामा धेरै चाहिँ मेहनत गर्यो, उसको उत्पादन उत्कृष्ट होस्, मान्छेहरूलाई सुख सुविधा होस् भन्ने उद्देश्य लिएर उसले चाहिँ निरन्तर रूपले प्रयास गर्यो। प्रयास गर्ने सिलसिलामा यसरी चाहिँ स्वास्थ्यमा पनि धक्का पर्न गएको रहेछ। त्यसैले हामीले पनि यो कोसिस गर्ने भनेर गर्नुपर्छ, निरन्तर रूपले कोसिस गर्नुपर्छ, तर आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ कुरा यहाँ हामीले बुझ्नु पर्यो। अनि यसरी है यो अब अरू व्यक्तिहरू पनि धेरै छन्। मैले यहाँ यो थोमस एडिसन र स्टिभ जोब्स दुईजनाको उदाहरण दिएको भयो। अनि अर्को तेस्रो रिद्धिपाद भनेको चित्त रिद्धिपाद भनेको प्रबल मानसिक शक्ति, मनलाई बलियो बनाएर राख्नुपर्छ अरे। आफ्नो उद्देश्य पुरा गर्नको लागि, आफ्नो जुन काम गर्न खोजेको हो त्यो सिद्ध गर्नको लागि मनलाई बलियो बनाइराख्नुपर्छ है। काम गर्ने सिलसिलामा कहिलेकाहीँ अघि भने जस्तै कठिनाइ पनि आउन सक्छ, दुःख पनि भोग्नु पर्ने हुन्छ, विघ्न बाधाहरू पनि आइरहेको हुन्छ। त्यस्तो आए पनि मनलाई नबिगारिकन, मनलाई खिन्न नगरिकन त्यो काम निरन्तर गरिरहनुपर्छ।
है। अनि गर्ने बेलामा पनि मन लगाएर गर्नुपर्छ, ध्यान दिएर गर्नुपर्छ। यो प्रबल मानसिक शक्ति हुनु, रिद्धि सफल हुनको लागि हैन, चारवटा नै सफलताको यो मूल आधार हो। त्यसमा पनि सबभन्दा मुख्य सफलताको साँचो भनेकै यो चित्त इड्डीपाड हो। किन भन्दाखेरि जुनसुकै हामीले गरिने काम कुरा पनि सुरुवात मनबाट हुन्छ। यो धनाढ्य हुनु पनि मनबाट नै सुरु हुन्छ, यो वैज्ञानिक हुनु पनि मनबाट नै सुरु हुन्छ। अनि मनबाट सुरु भइसकेपछि अनि त्यसलाई साकार बनाउनको लागि हामीले शरीर वचनले काम कुराहरू गर्छ है। त्यसैले यो काम गर्ने सिलसिलामा अब यो अघि भनेकै थोमस एडिसन हेर्नुहोस्, उसले आविष्कार हजारौँ भन्दा बढी बिजुलीहरूको किरणलाई चाहिँ आविष्कार गर्यो। त्यस सिलसिलामा कहिलेकाहीँ अब 1000 भन्दा बढी पटक पनि त्यो परीक्षण गर्नुपर्छ। अरू व्यक्तिहरू भए त के हुन्छ, म त सफल हुँदैन होला भाइको, म गर्दिनँ भनेर हैन 4-5 चोटि गरेर अथवा 10-20 चोटि गरेर यति पटक गरिसके सफलै भएन भाइको, म गर्दिनँ भनेर मन खिन्न गरेर छोडिदिन्छ। तर यो प्रबल मानसिक शक्ति भएकाहरूले त्यसरी बीचमा छोड्दैन। त्यो मनलाई बलियो बनाएर, मनलाई धैर्य गरेर हैन, जुन आफ्नो उद्देश्य हो त्यसलाई सफल गरेरै छाड्छ। यो स्टिभ जोब्स पनि त्यस्तै हो है। उसले आफ्नो मनलाई कमजोर हुन दिएन, मनलाई बलियो बनाएर। अनि लोइस पास्टरले पनि त्यस्तै। यो जति पनि यो सफल भएका व्यक्तिहरू, सफल भइसकेपछि मात्र तिनीहरूको नाम आउँछ, तर उनीहरूको जीवनलाई हेर्यो भने उनीहरूले धेरै नै दुःख कष्ट भोगेको हुन्छ यो काम सिद्ध गर्ने सिलसिलामा। अब यो अहिलेको जुन यो कोरोनाको हैन समयमा, अहिले पनि कोरोना चाहिँ समाप्त भएको छैन, धेरै नै फैलिरहेको छ। त्यो कोरोनालाई नै एकचोटि हामीले हेरौँ न, उसलाई जित्न सक्ने कसले? मनोबल बलियो भएकाहरूले है जित्न सकेछ। मन कमजोर भएकाहरू भए धेरै जसो मृत्यु भएरै गएका छन्। मन बलियो हुनेहरूलाई चाहिँ त्यति असर पार्न सकेन। किन भन्दाखेरि मन बलियो भयो भने हाम्रो इम्युनिटी सिस्टम पनि राम्रो, इम्युनिटी पावर पनि राम्रो हुन्छ। मन कमजोर भयो भने त्यो पावर पनि कम हुन जान्छ अनि छिट्टै त्यो भाइरसले आक्रमण गर्न सक्ने हुन्छ। त्यसले जुनसुकै कुरामा पनि यो स्वास्थ्यलाई राम्रो बनाउने क्षेत्रमा पनि हैन, हामीले मनलाई बलियो बनाइराख्नु आवश्यक छ। मन बिगार्ने, मन खिन्न पार्ने त्यस्तो गर्नु हुँदैन। मन किन भन्दाखेरि हाम्रो मन भनेको मुख्य हो है। भगवान बुद्धले मनोबुद्धंगमा धम्मा मनोसेट्ठा मनोमया मनस्सा चेपदुत्थेन भासति वा करोति वा तटोनं दुःखमन्वेति चक्कमो हतो परं। सबै स्वभाव धर्महरूमा मन अगुवा छ अथवा अग्रगामी छ। मन नै श्रेष्ठ छ, मनोमय छ, मनले नै सिद्ध गरिदिन्छ। अशुद्ध मनले कसैले बोल्यो वा गर्यो भने बैलको पछि गाडाको पाङ्रा आए चाहिँ दुःख पछि लागेर आउँछ। अब त्यसको ठ्याक्क विपरीत किसिमले भए हैन, विपरीत गाठामा मनसाचे पसन्नेन भासति वा करोति वा तटोनं सुखमन्वेति छाया हो अनुपाइने। शुद्ध मनले कसैले बोल्यो वा गर्यो भने हैन, जसरी यो छायाको मानिसहरूको पछि छाया आए जस्तै सुख पछि लाग्छ भनेर भगवान बुद्धले आज्ञाउनु भएको छ। त्यसैले यो मन मुख्य हो है। यो मनलाई हामीले बलियो बनाउनु पर्छ। यो मानसिक शक्ति प्रबल हुन दिनुपर्छ। कुनै काम हामीले सुरु गर्यो र कहिलेकाहीँ चाहिँ त्यो काम असफल पनि हुन सक्छ। असफल हुन गयो भनेर मनलाई निराश बनाउनु हुँदैन। त्यसलाई बलियो बनाएर काम गर्यो भने थोमस एडिसनले जसरी चाहिँ बिजुलीको किरणहरू आविष्कार गर्न सफल पायो, त्यस्तै स्टिभ जोब्सले आइफोनहरू हैन उत्कृष्ट उत्पादन गर्नलाई सफल भयो, त्यस्तै सफलता हासिल गर्न सक्ने हुन्छ।
अनि अर्को रिड्डिपाड भनेको चाहिँ विमंसिड्डिपाड विमंस इड्डिपाड विमंस भनेको खोज गर्ने अन्वेषण गर्ने भन्ने अर्थ पनि हो भने विवेक बुद्धिले विचार गर्ने पनि विवेक बुद्धिले विचार गर्ने प्रज्ञा ज्ञानलाई पनि विमंस भनिन्छ। मुख्य पनि विमंस भनेकै प्रज्ञा ज्ञान बुद्धिलाई भनेको हो। खोज गर्ने अन्वेषण गर्ने विवेक बुद्धिले विचार गर्नेलाई विमंस भनिन्छ है। अनि यो पनि एकदम महत्त्वपूर्ण छ। अब व्यापार सफल व्यापारी हुने हो भने उसले विभिन्न प्रकारले खोज गर्नुपर्ने हुन्छ अथवा बुद्धि विवेकले विचार गर्नुपर्ने हुन्छ हैन। यो व्यापार गर्दाखेरि आफूलाई फाइदा हुने हो कि होइन, त्यस्तै उपभोक्ताहरूलाई फाइदा हुने हो कि होइन, उपभोक्ताहरूको लागि आवश्यक चिज वस्तुहरू हो कि होइन भनेर विभिन्न प्रकारले उसले चाहिँ विचार गर्नुपर्ने हुन्छ। एकैचोटि व्यापार गर्छु भनेर व्यापार गरेर हुँदैन। त्यस्तै कुन चाहिँ व्यापार गर्ने हो त्यो पनि विचार गर्नुपर्छ है। आफूलाई पनि फाइदा उपभोक्तालाई पनि फाइदा। त्यस्तै कुनै चाहिँ अब सहकारी संस्थाहरू त्यस्तो खोल्ने भयो भने आफूलाई पनि फाइदा हुने, आफ्ना वरिपरि बस्नेहरू हैन, टोल छिमेकाहरू अथवा समाजका व्यक्तिहरू उनीहरूलाई पनि यसले चाहिँ कतिको उपकार गर्छ भन्ने त्यसरी विचार विवेक बुद्धिले विचार गरेर काम गर्यो भने अनि सफल हुन्छ है। जे होस् यो हामीले चाहिँ बुद्धि विवेकलाई प्रयोग गर्नुपर्छ। अब अहिलेको यो उदाहरण दिनु पर्यो भने अलिबाबा भन्छ हैन, यो अनलाइन सपिङको व्यवस्था गर्ने पहिला सुरु गर्ने एकजना चाहिँ यो बिजनेसम्यान हो। उसको सफलतालाई हेर्ने हो भने पनि हैन, पहिला त उसलाई यो हार्वर्ड युनिभर्सिटीमा 10 चोटि पढ्नको लागि भनेर जाँदाखेरि रिजेक्ट गरेको थियो। अनि पछि उसलाई चाहिँ स्वीकार गर्यो र पढेर उसले डिग्री हासिल गर्यो। अनि काम गर्नलाई भनेर पनि काम गर्नको लागि जागिर खान जाँदाखेरि पनि 30 चोटि रिजेक्ट गरेको रे। यो चाइनाको मान्छे है, अलिबाबा भन्ने अनलाइन सपिङ खोल्ने यो ज्याकमा भन्छ क्यारे उसलाई, ज्याकमा कि ज्याकपा है। उसको कहानीलाई पनि हामीले चाहिँ अनुकरण गर्नु चाहिँ आवश्यक छ। त्यसरी चाहिँ गरे पनि रिजेक्ट गरे पनि ऊ निराश भएन है। अरू भए त 30 चोटि मैले चाहिँ प्रयत्न गरिसकेँ, सफल हुँदैन, मैले केही काम गरेर खान सक्दैन, म चाहिँ कामै नलाग्ने मान्छे हुँ भनेर डिप्रेसनमा जान्छ होला। तर उसले चाहिँ त्यस्तो गरेन है। उसले मनलाई पनि के गर्यो, बलियो नै बनाइराख्यो। अनि उसले के विचार गर्यो त भन्दाखेरि अहिलेको मानिसहरूको आवश्यकता के हो। मानिसहरू त एकदम बिजी छ है, आफ्नो काममा व्यस्त छ, सपिङ जानलाई पनि टाइम हुँदैन। त्यसैले अहिलेको आवश्यकता भनेको चाहिँ यो अनलाइन सपिङको व्यवस्था गरिदिन सक्यो भने हैन, आफूलाई पनि फाइदा हुन्छ र उपभोक्ताहरूलाई पनि धेरै नै फाइदा हुन्छ भनेर अनि त्यस्तो विचार गरेर विवेक बुद्धिले विचार गरेर उसले चाहिँ अलिबाबा अनलाइन सपिङ भनेर खोलेको भयो। अनि यो काम गर्दाखेरि उसलाई यतिको सफलता मिल्यो कि चाइनामा यो धनाढ्यहरूमा पहिलो सूचीमा पर्न आयो। यसरी हामीले है, त्यसैले निराश हुनु हुँदैन, मनलाई पनि बलियो बनाइराख्नुपर्छ र सफल नभएसम्म निरन्तर रूपले प्रयास गर्ने त्यो पनि हुनुपर्छ भने अनि काम गर्दाखेरि आफ्नो विवेक बुद्धिलाई पनि प्रयोग गरेर काम गर्नुपर्छ। अरूले एउटा काम गर्यो भनेर त्यसको पछि लागेर काम गर्ने हैन। आफ्नो इच्छा के छ, केमा आफूलाई दिलचस्पी छ हैन, त्यो पनि हामीले हेर्नुपर्छ। इच्छा भएको कामलाई, आफूमा इन्ट्रेस्ट भएको कामलाई गर्यो भने त्यो काम गर्दाखेरि रमाइलो भइराखेको हुन्छ, मन आनन्द भइरहेको हुन्छ। अरूले गरेको काम आफूलाई गर्ने इच्छा नै छैन, मेरो साथीले गर्यो त्यसैले म पनि त्यो काम गर्छु भनेर इच्छा नभएको कामलाई गर्यो भने के हुन्छ त भन्दाखेरि काम गरिरहेको हुन्छ तर मन एकदम थकित भइरहेको हुन्छ र त्यस्तो काममा राम्रोसँग सफलता पनि हासिल गर्न सकिँदैन। त्यसैले आफूलाई इच्छा भएको
हैन इन्ट्रेस्ट भएको दिलचस्पी भएको काम पनि हामीले रोज्नुपर्छ भने अनि अर्को के पनि हुनुपर्छ यो चाहिँ विवेक बुद्धिले विचार गरेर यसले कतिको फाइदा गर्छ आफूलाई कतिको फाइदा गर्छ अरूलाई कतिको फाइदा गर्छ कतिको उचित छ उचित छैन त्यस्तो भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ र यसरी गर्न सक्यो भने हैन के हुन्छ त भन्दाखेरि हाम्रो जीवनमा सफलता हासिल गर्न सक्ने हुन्छ यो लौकिक सफलताको लागि यो भौतिक जीवनमा सफलताको लागि पनि यो चारवटा रिड्डीपाडहरू त्यत्तिकै महत्त्वपूर्ण छ भने लोकोत्तर सफलताको लागि अथवा आध्यात्मिक सफलताको लागि पनि यी चारवटा टर्महरू अति नै महत्त्वपूर्ण छन् अब खास त मैले अहिले उपदेश दिइराखेको के त भन्दाखेरि बोधिपक्षीय धर्महरू है चारवटा मार्ग ज्ञानलाई बोध गर्ने मार्ग सत्यको पक्षमा भएको धर्महरूलाई मैले बताइराखेको भयो हुन त हामीलाई लौकिक जीवनमा पनि सफल हुनु हाम्रो आवश्यक छ हैन त्यस्तै आध्यात्मिक जीवनमा पनि हामीले सफलता हासिल गर्नुपर्दछ आध्यात्मिक जीवनमा सफलता हासिल गर्नु त झनै महत्त्वपूर्ण छ किन भन्दाखेरि अहिले हामीहरूलाई दुर्लभ प्राप्त गर्न गाह्रो मनुष्य जन्म प्राप्त भइराखेको छ जुड्न गाह्रो भगवान बुद्धको शासन जुडिरहेको छ यो भगवान बुद्धको शासन भनेको पनि सधैँ भइरहने होइन पछि बिस्तारै मानिसहरूमा श्रद्धा कमजोर भएर जान्छ पछि गएर शासनको भारभाग भएका त्यागी जीवन बिताइरहेकाहरूमा पनि श्रद्धा कमजोर भएर जान्छ र बिस्तारै यो शासन लोप भएर जान्छ त्यस्तो बेलामा यो बोधिपक्षीय धर्मलाई अभ्यास गर्छु भनेर पनि अभ्यास गर्न सकिँदैन अभ्यास गर्नु त के यस्तो कुरा यो बोधिपक्षीय धर्म सम्बन्धी उपदेश दिने व्यक्तिहरू समेत हुँदैनन् अब यहाँ चाहिँ हैन यो यस्तो धर्मलाई हैन हामीले आचरण गरेर मार्ग फल ज्ञान हामीले हासिल गर्नुपर्छ अब यहाँ परिभाषा अलिकति फरक हुन जान्छ अहिले अघि काम सिद्ध हुने चाहिँ यो लौकिक सफलताको लागि मैले चाहिँ डाक्टर इन्जिनियर वैज्ञानिक इत्यादि भने अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि के काम सिद्ध गर्ने त सिद्ध गर्नुपर्ने काम के त भन्दाखेरि ध्यान मार्ग फल निर्वाण है लोकोत्तर धर्महरू यसलाई चाहिँ सिद्ध गर्नुको अनि कारणहरू के त भन्दाखेरि यही छन्द वीर्य चित्त विमर्श भन्ने चारवटा मूल आधार त्यो प्राप्त गर्नको लागि अहिले यसरी चाहिँ दुर्लभ मनुष्य जन्म प्राप्त भएर जुड्न गाह्रो भगवान बुद्धको शासन जुडिरहेको बेलामा मार्ग ज्ञान मार्ग भनेर चारवटा छन् सोटापट्टि मार्ग सकिटागामी मार्ग अनागामी मार्ग अरहत मार्ग भनेर चारवटा छन् ती चारवटा ज्ञानलाई हैन प्राप्त गर्न चारैवटालाई प्राप्त गर्न नसके पनि कमसे कम सोटापट्टि मार्ग ज्ञानलाई प्राप्त गर्न सके पनि हाम्रो जीवन सफल भएको नै भनिन्छ किन भन्दाखेरि यो ज्ञान प्राप्त भयो भने हामी कहिले पनि अपाय दुर्गतिमा पतन भएर दुःख पाउनु पर्ने हुँदैन अपाय दुर्गतिको द्वार सधैँको लागि नै बन्द हुन जान्छ त्यसैले सफल हुनको लागि कमसे कम सोटापट्टि मार्ग ज्ञान है त्यो प्राप्त भयो भने फल त स्वतः नै प्राप्त हुने भयो मार्ग फल ज्ञान प्राप्त भयो भने निर्वाणलाई पनि एकैचोटि साक्षात्कार गर्ने नै भयो अब यहाँ चाहिँ अब यो लोकोत्तर ज्ञान प्राप्त गर्नको लागि इच्छा छन्द प्रबल हुनुपर्छ इच्छा शक्ति प्रबल इच्छा शक्ति जगाउनु पर्छ अब त्यो जगाउनको लागि हामीहरूले ध्यान भावनाको महत्त्व बारेमा विशेष गरेर यो सतिपट्टन ध्यान भावना अभ्यास गर्यो भने पाइने 7वटा प्रतिफल चित्त शुद्ध हुनेदेखि लिएर सम्पूर्ण दुःखबाट चाहिँ मुक्त भएको निर्वाणलाई समेत साक्षात्कार गर्न सक्ने प्रतिफल है यो स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्नाले प्राप्त हुन्छ त्यस्तो कुरा हामीले सुन्नु पर्यो पढ्नु पर्यो अनि पढ्यो भने हामीमा के हुन्छ
यो बुझेर यस्तो ज्ञान हासिल गर्न सकिन्छ, निर्वाण साक्षात्कार गर्न सकिन्छ भनेर त्यो बुझेर हामीमा श्रद्धा उत्पन्न भएर आउँछ। अनि श्रद्धा उत्पन्न भएर आयो भने त्यसको प्रतिफल लाभ गर्ने हैन इच्छा छन्द प्रबल भएर आउँछ। त्यसैले हामीले सुन्नु पनि पर्छ, पढ्नु पनि पर्छ। ध्यान भावना अभ्यास गर्यो भने पाइने प्रतिफल नै हामीले सुनेको छैन, थाहा पाएको छैन भने कहाँबाट हामीमा चाहिँ यो ज्ञान प्राप्त गर्ने इच्छा शक्ति उत्पन्न हुन्छ हैन। त्यसलाई हामीले पहिले थाहा पाउनु पर्यो, थाहा पाएर मनमा श्रद्धा उत्पन्न गर्नु पर्यो। श्रद्धा भयो भने अनि के हुन्छ, त्यस्तो प्रतिफल पाउने चाहिँ इच्छा शक्ति प्रबल भएर आउँछ। इच्छा शक्ति प्रबल भयो भने चाहिँ अनि उसले एकदम मेहनत गरेर ध्यान भावना पनि अभ्यास गर्छ। जस्तो सुकै कठिनाइ आए पनि, समस्याहरू आए पनि हैन, त्यो अभ्यास गर्ने क्रमलाई टुट्न दिँदैन, निरन्तर रूपले प्रयास गर्दै जान्छ र यो प्रयास गर्ने क्रममा अनि ज्ञानहरू पनि वृद्धि हुँदै जान्छ। अब यहाँ चाहिँ यो इच्छा शक्ति प्रबल हुनुमा पनि अब भगवान बुद्धको पालामा भए, बुद्धकालीन अवस्थामा रट्ठपाल अथवा राष्ट्रपाललाई हामीले उदाहरणको रूपमा लिन सकिन्छ है। राष्ट्रपाल भनेको एकजना धनाढ्य साहु महाजनको एक्लो सन्तान हो। एकचोटि भगवान बुद्ध चाहिँ कुरुक्षेत्रमा हैन, कुरुक्षेत्र ठुलो सेठी भन्ने ठाउँमा चाहिँ चारिका गर्न आउनु भएको रहेछ। अनि उहाँले धर्म देशना गर्नु हुँदा राष्ट्रपालले पनि सुनिरहेको रहेछ। अनि त्यस उपदेश सुनेर उसलाई एकदम श्रद्धा उत्पन्न भएर आयो र यो विशिष्ट धर्म ज्ञानलाई प्राप्त गर्ने इच्छा छन्द एकदम प्रबल भयो। अनि प्रबल भएको कारणले उसले के विचार गर्यो भन्दाखेरि गृहस्थी जीवन बिताएर हैन यो ज्ञान प्राप्त गर्नलाई चाहिँ सजिलो छैन, त्यसैले म प्रवजित हुनु पर्यो भनेर प्रवजित हुने चाहिँ इच्छा आएको कारणले गर्दाखेरि भगवान बुद्धलाई प्रार्थना गर्न गयो। भगवान बुद्धले हैन अब आमा बुवाको अनुमति नभएकोलाई प्रवजित गर्दिन मिल्दैन भनेर आज्ञा हुनु भएकोले अनि आमा बुवाहरू कहाँ गएर प्रवजित हुनको लागि अनुमति माग्यो। 3 चोटिसम्म चाहिँ प्रार्थना गर्दा नि आमा बुवाहरूले वचन दिनु भएन। अनि नदिएपछि के गर्यो त भन्दाखेरि केही नबिछाएको भुइँमा हैन लेटेर कि म चाहिँ प्रवजित हुन्छु कि नभए म मरेर जान्छु भनेर खाना पनि खाएन है, सुत्न पनि सुत्दिन, केही कुरा पनि गरेन। 7 दिनसम्म त्यतिकै बसिराख्यो। प्रवजित हुने इच्छा छन् प्रबल भएको कारणले है मर्नलाई समेत तयार भयो। अनि 7 दिन हुँदाखेरि त्यो राष्ट्रपालका साथीहरूले उसको आमा बुवालाई सम्झायो, यदि राष्ट्रपाललाई वचन दिएन भने मरेरै जान्छ। उसले चाहिँ यो प्रवजित नभइकन छाड्दैन, त्यसैले वचन दिए राम्रो हुन्छ। प्रवजित हुनलाई वचन दियो भने हैन अब कहिलेकाहीँ भए पनि दर्शन गर्न पाउँछ, भेट्न पाउँछ। यदि वचन दिएन भने मरेर जान्छ, मरेर गयो भने कहिले पनि छोराको अनुहार हेर्न पाउँदैन भनेर भन्दाखेरि आमा बुवालाई ठिकै जस्तो लाग्यो। अनि वचन दियो, दिँदाखेरि एकदम खुसी भएर अनि पहिले 7 दिनसम्म नखाएको भएर आहार सेवन गरेर हैन अलि बलियो भइसकेपछि अनि भगवान बुद्ध कहाँ गएर प्रवजित भयो। अनि प्रवजित भएपछि हैन उसको इच्छा छन्द नै के हो, विशिष्ट धर्म ज्ञानलाई प्राप्त गर्ने। त्यो इच्छा छन्द प्रबल भएको कारणले गर्दाखेरि प्रवजित भएदेखि नै उसले एकदम राम्रोसँग जङ्गलमा गएर हैन ध्यान भावना अभ्यास गर्ने विधि तरिकालाई सिकेर अनि चाहिँ कोसिस गर्न थाल्यो। निरन्तर रूपले कोसिस गर्यो। आताप वीर्य भनेर भनिन्छ। मनलाई शिथिल हुन नदिकन, मनलाई तताएर है अकुशललाई उत्पन्नै हुन नदी, कुनै पनि प्रकारको क्लेशलाई उत्पन्न हुनै नदिनको लागि है केही गरेर उत्पन्न भयो भने त्यसलाई तुरन्तै भावित गरेर प्रहान गर्ने यो सम्यक प्रदान छ नि। उत्पन्न नभएको कुशललाई उत्पन्न हुन दिने, उत्पन्न भएको कुशललाई वृद्धि गर्दै लाने
को लागि जुन प्रयत्न गर्ने हो त्यो सम्यक प्रधानद्वारा उसले कोसिस गर्दै गयो। अनि त्यसरी मन पनि लगाएर कोसिस गर्दै गएको कारणले गर्दाखेरि विपස්සना ज्ञानहरू पनि क्रमिक रूपले वृद्धि भएर छिपेको अवस्थामा पुगेपछि मार्ग ज्ञानहरू एकपछि अर्को गर्दै सम्पूर्ण क्लेशबाट मुक्त भएको अरहत मार्गफल ज्ञानलाई प्राप्त गरेर उहाँ अरहन्त हुनुभयो है। यो राष्ट्रपालको कथन भयो, के को लागि उडान दिएको भयो, छन्द इड्डीपाद। अनि यो एउटा धर्म चाहिँ भयो भने, छन्द तीव्र भयो भने होइन, इच्छा छन्द प्रबल भयो भने अनि अरू पनि स्वतः नै चाहिँ तीव्र भएर जान्छ अथवा त्यसले साथ दिइरहेको हुन्छ। इच्छा प्रबल भएकोलाई प्रबल भयो भने उसले निरन्तर रूपले कोसिस पनि गर्छ होइन, उसले त्यो काममा मन लगाएर पनि गर्छ। प्रज्ञा ज्ञान बुद्धि भनेको पछि आउँछ, त्यसमा यो कोसिस गर्दै लगेपछि ज्ञान बुद्धि पनि वृद्धि हुँदै जाने नै भयो। अनि अर्को त्यसैले चाहिँ यो छन्द ऋद्धिपात भयो भने होइन, जुन सिद्ध गर्नुपर्ने मार्ग ज्ञान हो त्यो सिद्ध हुन जान्छ। अनि यो सिद्ध हुनेमा पनि कसरी भन्दाखेरि यो भनौँ न होइन, चोटापट्टि मार्ग ज्ञान इत्यादि ज्ञान प्राप्त भयो भने 4वटा कृत्य सिद्ध हुन जान्छ। त्यो 4वटा कृत्य के त भन्दाखेरि सबभन्दा पहिले परिणय कृत्य भनेर दुःख सत्यलाई परिच्छेद गरेर है थाहा पाउन सक्ने कृत्य, त्यो काम सिद्ध हुन्छ है। अनि चाहिँ अर्को पहाटब्ब कृत्य, पहान कृत्य भनिन्छ। पहान कृत्य भनेको यो तृष्णालाई हटाउने काम पनि त्यहाँ सिद्ध हुन जान्छ। अनि तेस्रो चाहिँ सच्चिकातब्ब कृत्य भनेर यो निर्वाणलाई साक्षात्कार गर्ने। अनि भावेतब्ब कृत्य भनेर मार्ग सत्यलाई भाविता गर्ने। यो 4वटा कृत्य कति पनि समय लाग्दैन, 1 सेकेन्डमै सिद्ध हुन जान्छ है, यो 4वटा कृत्य। त्यसैले सिद्ध गर्नुपर्ने कृत्य भनेको यो 4वटा हो। त्यो भनेकै मार्ग ज्ञान प्राप्त भयो भने स्वतः नै त्यो कृत्य सिद्ध हुन जान्छ। अनि यो कृत्य कसरी सिद्ध हुन गयो, यो छन्द प्रबल भएको कारणले अथवा यो 4वटा ऋद्धिपातको कारणले अथवा यो मूल आधार भएको कारणले गर्दाखेरि त्यसरी सिद्ध हुन जान्छ। त्यसैले छन्द इत्यादिलाई सिद्ध हुनुको मूल आधार भनेर भनिरहेको हो। अनि अर्को चाहिँ यो लोकोत्तर सफलता प्राप्त गर्नको लागि चाहिने ऋद्धिपात भनेको वीर्य ऋद्धिपात है। निरन्तर रूपले कोसिस गर्ने, आफ्नो जुन उद्देश्य हो, लक्ष्य हो त्यो प्राप्त नहुन्जेलसम्म जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै परिस्थिति आए पनि, विघ्न बाधा अड्काउहरू आए पनि है, कठिनाइ आए पनि त्यसलाई त्यो अभ्यास गर्ने, कोसिस गर्ने क्रमलाई नटुटाइकन गर्दै जाने। अब ध्यान भावना अभ्यास गर्ने बेलामा भनेको होइन, अब समस्याहरू आउन सक्छ अथवा दुःख कष्टहरू भोग्नु पर्ने हुन्छ। घरमा स्वतन्त्र रूपले बसिरहेकाहरू अब भनौँ न ध्यान केन्द्रमा आएर ध्यान भावना अभ्यास गर्ने बेलामा यहाँको नीति नियममा बस्नुपर्ने हुन्छ। आफूले चाहे जस्तो खानाहरू खान पाउँदैन, जे खुवाए त्यो खानुपर्नेदेखि लिएर नै सहनुपर्ने हुन्छ। अनि ध्यान भावना भाविता गर्ने क्रममा पनि अब यो कसैले सुरुमा अभ्यास गर्ने बेलामा असह्य वेदनाहरू पनि उत्पन्न हुन सक्छ है, दुःख वेदना भनेर उत्पन्न हुने। त्यस्तो वेदनाहरू उत्पन्न भयो भने मान्छेलाई दिक्क लगाएर पनि आउन सक्छ। दिक्क लगाएर ध्यान बस्दा आनन्द हुन्छ, सुख हुन्छ भनेर बस्न आएको त झन् दुःख भोग्नु पर्ने रहेछ, यता दुख्यो उता दुख्यो, बस्नै नसक्नु भयो भनेर होइन। कसैले त बस्न ठाउँ देख्यो भने नै त्यो गड्यौलालाई नुन राखिदियो भने पछि हट्या जस्तै बस्नलाई नै डराउने, त्यस्तो पनि हुनसक्छ। त्यो वेदना उत्पन्न हुने बेलामा इच्छा शक्ति प्रबल नभएका अथवा त्यो शिथिल वीर्य भएका व्यक्तिहरू भए त बीचमा नै अभ्यास गर्ने क्रमलाई टुटाएर होइन बीचमै फर्केर जानेहरू पनि छन्। कुनै यज्ञहरू
कुनै कुनै यज्ञहरू चाहिँ एकदम चाहिँ उनीहरूको इच्छा शक्ति पनि प्रबल छ, जसरी भए पनि म अभ्यास गर्छु, ज्ञान हासिल गर्छु भन्ने उद्देश्य लिएर आउँछन् होइन। अब अस्ति लकडाउनकै टाइममा टाढादेखि नै हिँडेर ध्यान बस्न आएका पनि छन् होइन। त्यो गाडी त चल्दैन, त्यसैले हिँडेर नै ध्यान भावना अभ्यास गरेको। अनि त्यसरी इच्छा शक्ति प्रबल भएका व्यक्तिहरूमा चाहिँ स्वतः नै उनीहरूले कोसिस पनि गरिहाल्छ। हामीले केही उसलाई चाहिँ रेखदेख गरिराख्नु पर्दैन, यो योगी राम्रोसँग बसेको हो कि होइन भनेर त्यसको पछि लाएर हेरिराख्नु आवश्यक छैन। जुनसुकै टाइममा गए पनि इच्छा शक्ति प्रबल गरेर अभ्यास गर्न आएका योगीहरूको वीर्य शक्ति पनि राम्रै हुन्छ। उनीहरूले दृढतापूर्वक नै कोसिस गरिराखेको हुन्छ, उनीहरू दृढ यो उद्योगी नै हुन्छ। जुनसुकै समयमा बस्न हेर्न गए पनि आफ्नै तालले हरक्षण हरपल होस राखेर होइन बिस्तारै हिँड्ने, सङ्क्रमण गर्ने, ध्यान गर्दा नि एकदम राम्रोसँग बस्ने, त्यो गरिरहेकै हुन्छ है। यहाँ भन्न खोजेको के त भन्दाखेरि अस्ति सम्यक प्रधानको बारेमा भन्दाखेरि पनि मैले भनिसकेँ, दृढ उद्योगी हुनुपर्छ भन्ने विषयमा होइन। सुरु यो चाहिँ 3 किसिमको उद्योग गर्ने, आरम्भ धातु, निक्कम धातु, परक्कम धातु भनेर सुरुदेखि नै अभ्यास गर्ने, डटेर लाग्ने, जुन विषयवस्तु उत्पन्न भएको त्यसलाई नटुटिने गरी होइन भाविता गर्न सक्नको लागि मनलाई विषयवस्तुतिर खच्यातिरहने, त्यसरी अभ्यास गर्नुदेखि लिएर गर्दै अभ्यास गर्ने क्रममा अल्छी भएर आयो भने अथवा निराश भयो भने त्यसबाट पनि मुक्त हुन सक्ने गरी झन् उद्योग गर्ने क्षमतालाई बढाएर अभ्यास गर्ने, त्यसलाई निक्कम धातु भनेर भनिन्छ। अनि परक्कम धातु भनेको चाहिँ उद्देश्य पुरा नहुन्जेलसम्म नन स्टप निरन्तर रूपले भाविता गर्ने, कोसिस गर्ने, त्यस्तो वीर्यले सम्पन्न भएर अभ्यास गर्न सक्यो भने अनि आफ्नो जुन उद्देश्य हो विशिष्टतामा ज्ञान प्राप्त गर्ने उद्देश्य, त्यसलाई प्राप्त गर्न सकिन्छ। अनि चाहिँ तेस्रो यो चित्त रिद्धि पादमा होइन मनलाई बलियो बनाएर राख्ने, बलियो बनाउने, मानसिक शक्ति चाहिँ प्रबल बनाएर राख्ने, मनलाई चाहिँ नबिगार्ने। अब अघि भने जस्तै कहिलेकाहीँ हुन्छ विभिन्न प्रकारको समस्याहरू सामना गर्नुपर्ने भने शरीर आफ्नै शरीरबाट पनि विभिन्न प्रकारका चाहिँ दुःख वेदनाहरू उत्पन्न हुने, सुरुमा अलि यस्तो वेदनाहरू उत्पन्न हुन्छ, पछि त्यसलाई सहेर भाविता गर्न सक्यो भने, त्यसलाई नागेर जान सक्यो भने चाहिँ अनि चाहिँ हुन थाल्छ, एकदम सुख शान्तिको महसुस हुन थाल्छ, एकदम शान्त शीतल भइराख्ने, मन प्रसन्न प्रफुल्लित हुने, यो स्वभाव धर्महरू अनि पछि उत्पन्न भएर आउँछ है। सुरुको अवस्थामा चाहिँ अलि मनलाई पनि एकदम बलियो बनाएर निराश नभइकन, मनलाई नबिगारिकन होइन, यो म गर्छु, मैले गर्न सक्छु, अरूहरूले जसरी प्रयास गर्यो मैले पनि गर्छु भनेर यसरी चाहिँ मनलाई बलियो बनाएर अभ्यास गर्दै जानुपर्छ। यो मानसिक शक्तिलाई के गर्नुपर्छ, प्रबल बनाएर राख्नुपर्छ। मन कमजोर भयो भने अनि सबै कुरा कमजोर भएर गइहाल्छ। अघि भनिसकेँ मन मुख्य हो, मन प्रधान हो। मनलाई बलियो बनाएर अभ्यास गर्न सक्यो भने अनि जुन आफ्नो उद्देश्य हो त्यसलाई सिद्ध गर्न सक्ने हुन्छ। अनि अर्को चाहिँ विमर्शा रिद्धिपाद। विमर्शा रिद्धिपाद भनेको चाहिँ के हो त भन्दाखेरि खोज गर्ने अथवा अन्वेषण गर्ने, विवेक बुद्धिले विचार गर्ने। अब यो ध्यान भावना अभ्यास गर्ने भनेको पनि खोज नै हो, अनुसन्धान नै हो, यो पनि विज्ञान नै हो होइन, साइन्स नै हो। आफूले आफूलाई रिसर्च गर्ने, वैज्ञानिकहरूले बाहिर रिसर्च गर्छ, परीक्षण गर्छ, बरोबर परीक्षण गरेर अनि चाहिँ त्यसमा सफलता हातमा पार्छ है। अब यो चाहिँ यहाँ लोकोत्तर सफलता हासिल गर्नलाई पनि त्यस्तै खोज गर्नुपर्छ, अन्वेषण गर्नुपर्छ। सतिपट्टन विपश्यना ध्यान भावना अभ्यास गर्ने भनेकै के हो, सेल्फ रिसर्च हो। आफूले आफूलाई अनुसन्धान गर्ने, खोज गर्ने,
मेरो शरीरको स्वभाव कस्तो छ, मेरो मनको स्वभाव कस्तो छ, है आफूले आफूलाई चिन्ने प्रयास पनि हो। अनि यसरी ध्यान भावना अभ्यास गर्दै गयो भने यो शरीर, यो मन अथवा यो नाम, यो रूप धर्म भनेर छुट्टिएर आउँछ, अथवा यसको स्वभाव कस्तो छ भनेर छुट्याएर थाहा पाउन सक्ने ज्ञान उत्पन्न हुन्छ। यी नाम रूप धर्महरू कसरी चाहिँ उत्पन्न भइराखेको हो, कारण कार्यलाई पनि थाहा पाएर आउँछ। यी नाम रूप धर्महरू, यो माइन्ड एन्ड म्याटर भनेर होइन, यी धर्महरू मानसिक पक्ष, भौतिक पक्षहरू केही पनि नित्य छैन, ध्रुव छैन, शाश्वत छैन, एकछिन पनि स्थिर छैन, उत्पन्न भएर विनाश भएर जाने स्वभाव छ, अनित्य। अनि उत्पत्ति भएर विनाश भएर जाने हुनाले दुःख है। अनि आफ्नै किसिमले उत्पत्ति विनाश भइरहने आफ्नै स्वभाव, आफूले भने जस्तो छैन, उसको स्वभाव अनुसारै भइरहेको छ, अथवा त्यसमा आत्मा भनेको छैन भनेर एकदम चाहिँ छलङ्ग रूपले, स्पष्ट रूपले चाहिँ बुझेर आउँछ त्यो अनात्मा बोध भएको। पहिले किताब पढेको भरमा, अरूले भनेको सुनेको भरमा चाहिँ थाहा पाइराखेको, र जब स्मृति प्रस्थान ध्यान भावना गरेर आफूले आफूलाई खोज गर्छ, अन्वेषण गर्छ, रिसर्च गर्छ, अनि पत्ता लगाएर आउँछ आफ्नै स्वानुभूतिले, ओहो यो नाम रूप धर्महरू सबै अनित्य, दुःख, अनात्मा रहेछ भनेर थाहा पाएर आउँछ है। यो नै विमर्शन रिडिपाद हो। अनि चाहिँ निरन्तर रूपले प्रयास गर्दै गयो भने अनि ती नाम रूप धर्महरू तुरुन्तै उत्पन्न हुने, विनाश भएर जाने। त्यति मात्रै होइन, पछि त उत्पन्न भएकै थाहा हुँदैन, विनाश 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 भएर गएको, द्रुत गतिले विनाश भएर गएको त्यो आफ्नै स्वज्ञानले थाहा भएर आउँछ। यस्तै गर्दा गर्दै विपश्यना ज्ञानहरू होइन, यो अन्वेषण गरेको कारणले गर्दाखेरि ज्ञानहरू छिप्दै जान्छ र एकदम छिपेको अवस्थामा पुगेपछि अनि मार्ग ज्ञान भनेर सबभन्दा पहिलो श्रोतापट्टि मार्ग ज्ञान भनेर हामीलाई प्राप्त हुन्छ है, कार्य सिद्ध भएर आउँछ। अनि त्यस्तै सकिटागामी निरन्तर प्रयास गर्दै गयो भने सकिटागामी मार्ग, अनागामी मार्ग, अरहत मार्ग प्राप्त भयो भने त सम्पूर्ण कृत्य नै सिद्ध भयो। मार्ग ज्ञान प्राप्त भयो भने फल पनि स्वत नै है। श्रोतापट्टि मार्ग प्राप्त भयो भने फल ज्ञान पनि स्वत नै प्राप्त हुन्छ। त्यसको लागि समय पर्खिराख्नु पर्दैन। भगवान् बुद्धले देशना गर्नुभएको धर्मको गुणमा अकालीको भने पनि गुण छ नि, खास अकालीको अर्थ त्यस्तो। मार्ग ज्ञान प्राप्त भयो भने फल तुरुन्तै, समय नबित्दै त्यो फल प्राप्त भइहाल्छ है। अनि यसरी चाहिँ जुन सिद्ध हुनुपर्ने बोधिपक्षीय धर्ममा सिद्ध हुनुपर्ने कार्य भनेको के हो त भन्दाखेरि मार्ग ज्ञान। त्यो मार्ग ज्ञान चाहिँ अब के भयो, यो रिद्धिपाद भएको, चारवटा रिद्धिपाद मूल आधार भइदिएको कारणले गर्दाखेरि सिद्ध हुन गएको भयो नि है। त्यसैले यो चाहिँ लोकोत्तर र सफलता हासिल गर्नको लागि यो चारवटा रिद्धिपाद एकदम महत्त्वपूर्ण छ। यो मूल आधार हो। यसलाई आधार लिएर ध्यान भावना अभ्यास गर्यो भने अनि मार्गफल ज्ञानलाई प्राप्त गर्न सक्ने हुन्छ। र यसरी मार्गफल ज्ञान प्राप्त भयो भने चाहिँ है दुर्लभ मनुष्य जन्म प्राप्त भएर जुर्न गाह्रो भगवान् बुद्धको शासन जुडिरहेको त्यो चाहिँ के भयो, सार्थक हुन्छ। मानव जीवन एकदम सफल हुन्छ है। यसरी अब यहाँ चाहिँ हामीले कसरी लिनु पर्यो त भन्दाखेरि यो चारवटा रिद्धिपादलाई हामीले प्रयोग गर्यो भने हैन, हामीमा मार्ग ज्ञान फल ज्ञान भनेर प्राप्त हुन्छ। अनि यस्तो मार्ग ज्ञान प्राप्त भयो भने हैन, फल पनि प्राप्त हुन्छ। फल समापतिमा बस्यो भने अनि हामीमा अपार सुखको अनुभूति भइरहेको हुन्छ। जुन सुख कि कसैसँग दाज्नको लागि यो छैन है। रमाइलो भइरहने फला समापतिमा बस्न पायो भने
एकदम रमाउने अपार किसिमले रमाइलो हुने त्यो रमाइलो हुने त्यो खुसी हुनेलाई मनमा मात्र राख्न नसकेकोले अनि मुखबाट नै ओहो सुख भनेर उद्गार व्यक्त गर्ने भएर आउँछ र यसरी यो सुख यस्तो चाहिँ रमाइलो उत्पन्न गरिदिने हुनाले बोधिपक्षीय धर्महरूलाई भगवान बुद्धले अंगुत्तर निकाय अठक निपातमा उल्लेख भइरहेको पहारार्ध सूत्रमा रत्न भनेर आज्ञाउनु भएको हो यो भौतिक एक चाहिँ जुन रत्न हो त्यो भन्दा धेरै माथि यस्तो अपार सुख अपार रमाइलोको अनुभूति गर्न पाउँछ है के गर्यो भने मार्ग ज्ञान प्राप्त गर्यो भने अनि त्यो मार्ग ज्ञान प्राप्त गर्नलाई यो मूल आधार भइरहेको छन्द वीर्य चित्त विमर्श भनेको रिडिपाट एकदम महत्त्वपूर्ण छ त्यो नभइकन हामीले सफलता हासिल गर्न सक्दैन त्यसैले आज जुन बताएको यो 4 रिडिपाट यसलाई सफलताको मूल आधार पनि भनिन्छ सफलताको मूल सूत्र भनेर पनि भनिन्छ हैन त्यही भएर आज मूल आधार सफलताको मूल आधार भनेर पनि शीर्षक दिइरहेको छ यो 4 वटा धर्मलाई हामीले बुझेर अनुसरण अनुकरण आचरण गर्न सक्यो भने हामीले लौकिक जीवनमा पनि सफलता हासिल गर्न सकिन्छ लोकोत्तर जीवनमा पनि सफलता हासिल गर्न सकिन्छ त्यसैले यी 4 प्रकारका रिडिपाटहरूले सम्पन्न भएर हैन ध्यान भावनालाई विशेष गरेर यो स्मृति प्रस्थान विपस्सना ध्यान भावनालाई अभ्यास गर्न सकेर दुर्लभ मनुष्य जन्म प्राप्त भएर जुड्न गाह्रो भगवान बुद्धको शासन जुडिरहेकोलाई सार्थक बनाउन सकुन् सफल बनाउन सकुन् भन्ने शुभाशिष व्यक्त गरेर आजको यो 4 इड्डिपाड भन्ने विषयमा प्रवचन यही टुङ्ग्याउन चाहन्छौँ साधु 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 गत हप्तामा हामीलाई जलपान भोजन शरबत दान दिनुहुने यो दान दिनुहुने श्रद्धालु दाताहरूको नाम एकचोटि सुनाउन चाहन्छु 2078 साल कार्तिक 14 गते आइतबार बिना साके नकबैलबाट भोजन दान प्राप्त भएको हो भने 15 गते सोमबार जलपान दान जन्मदिनको उपलक्ष्यमा श्रेणया प्रजापति भक्तपुरबाट प्राप्त भएको हो भने भोजन दान दिवंगत हरिकृष्ण कृष्णदेवी केशव लक्ष्मी देवी रविन्द्रहरूको पुण्य स्मृतिमा राधा देवी श्रेष्ठ नैकाबाट प्राप्त भएको हो त्यस्तै 16 गते मंगलबार भोजन दान रूप खड्का गगन खड्का बुढानील कण्ठबाट प्राप्त भएको हो भने 17 गते बुधबार भोजन दान शिवनारायण प्रधान बुद्धनगरबाट प्राप्त भएको हो 18 गते भोजन दान छोरी रुसका तुलाधरको शुभ विवाहको उपलक्ष्यमा ज्ञान लक्ष्मी तुलाधर राजेन्द्र रत्न तुलाधर रमिता तुलाधर बुद्धनगरबाट प्राप्त भएको हो त्यस्तै 19 गते शुक्रबार जलपान दान आमा लक्ष्मी देवी साकेको जन्मदिनको उपलक्ष्यमा विजयलक्ष्मी साके नागवालबाट प्राप्त भएको हो भने भोजन मङ्गललाल औवाले च्यासलबाट प्राप्त भएको हो आज 20 गते शनिबारको दिनमा जलपान र भोजन सर्दय पिछु अष्टदशीबाट जन्मदिनको उपलक्ष्यमा प्राप्त भएको हो यस दान पुण्यको अनुभवले उहाँ दाताहरू सबैजना सुखी हुन् निरोगी हुन् दीर्घायु हुन् यो पुण्य सबै दुःखबाट मुक्त भएको मार्गफल र निर्वाण प्राप्त गर्नको लागि हेतु होस् भन्ने भित्री हृदयदेखि कामना गरेर मुदिता चित्तले साधुवाद दिउँ साधु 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 अब पुण्य अनुमोदन गरौँ
Idano Nyatinang Hotu Sukhita Wantu Nyatayo Idano Nyatinang Hotu Sukhita Wantu Nyatayo Idano Nyatinang Hotu Sukhita Wantu Nyatayo Etawata Jamihi Sambadang Punya Sampadang Sabbe Dewa Anamodantu Sabba Sampati Siddhya Etawata Jamihi Sambadang Punya Sampadang Sabbe satta anumodantu sabba sampati siddhya etawata jammehi sambadang punya sampadang sabbe bhuta anumodantu sabba sampati siddhya sadhu sadhu sadhu